नेपालको हरेक बाटोले कुनै न कुनै कथा बोकेको हुन्छ। आज हामी यात्रा गर्दैछौँ बुटवलबाट पाल्पाको ऐतिहासिक सहर तानसेन र नेपालको गौरवमय स्थान रानीमहल, जसलाई नेपालको ताजमहल भनेर चिनिन्छ। र अन्त्यमा हामी पुग्नेछौँ रहस्यमय जनविश्वासले भरिएको जोगेकपानीसम्म। आउनुहोस् सुरु गरौँ आजको सुन्दर यात्रा। सधैँ चाहिँ हाम्रो यात्रा सुरु हुन्छ बुटवलबाट। सिद्धार्थ राजमार्ग हुँदै उत्तरतर्फ अघि बढ्दै जाँदा भूगोल बिस्तारै परिवर्तन हुन थाल्छ। तराईको समर्थन भूभागलाई पछाडि छोड्दै सडक पहाडका घुम्तीहरूमा प्रवेश गर्छ। तल फैलिएको बुटवल सहर बिस्तारै आँखाबाट ओझेल पर्दै जान्छ र त्यसको स्थान हरिया डाँडाहरूले लिन थाल्छन्। यही मार्ग दशकौँदेखि पाल्पालाई देशका विभिन्न भूभागसँग जोड्ने जीवनरेखा बनेको छ। यो राजमार्ग नेपाल र भारतको बोर्डरबाट पोखरासम्म जोडिएको छ भने बुटवलमा यस राजमार्गलाई महेन्द्र राजमार्गले काटेको छ। यो राजमार्गको नाम सिद्धार्थ गौतम यानि कि गौतम बुद्धको नामबाट राखिएको हो। यो राजमार्ग पोखरासम्म पुग्छ। हामी भने बर्तुङबाट गुल्मीतर्फ जाने बाटोतर्फ जान्छौँ। बुटवलबाट करिब 1-1.5 घन्टाको यात्रापछि देखा पर्छ पाल्पाको ऐतिहासिक सहर तानसेन। समुद्री सतहबाट करिब 1350 मिटरको उचाइमा रहेको तानसेन पाल्पा जिल्लाको सदरमुकाम हो। एक समय शक्तिशाली पाल्पा राज्यको केन्द्र रहेको तानसेन व्यापार, संस्कृति र राजनीतिक गतिविधिको प्रमुख थलो थियो। यहाँका सागुरा गल्लीहरू, पुराना घरहरू र परम्परागत वास्तुकलाले अझै पनि विगतको झल्को दिन्छ। सहरका प्रत्येक कुनामा इतिहासका पदचिन्हहरू भेटिन्छन्। तानसेनको पहिचान केवल यसको भौतिक संरचना मात्र सीमित छैनन्। यहाँका जीवनशैली, संस्कृति र सामाजिक परिवेशले पनि यसलाई अझै विशेष बनाएको छ। तर पाल्पाको इतिहास भने केवल तानसेनका गल्लीहरू मात्र सीमित छैन। तानसेनबाट तल झर्दै जाँदा यस सडक बिस्तारै पहाडका काख हुँदै घुम्न थाल्छ। कतै अग्ला डाँडाहरू देखिन्छन् त कतै गहिरा खोजहरू। सडकका हरेक मोडहरूसँगै नयाँ दृश्यहरू खुल्दै जान्छन्। टाढाबाट फैलिएका हरिया वनहरू, पहाडका बस्तीहरू र खेतबारीहरूले यो यात्रालाई अझ विशेष बनाइदिन्छन्। जाँदै गर्दा बाटामा साना गाउँहरू भेटिन्छन्। यी दृश्यले पहाडी जीवनको सरलता र सौन्दर्यतालाई नजिकबाट चिन्ने अवसर दिन्छन्। केही समय यात्रापछि हरियाली बीचमा एउटा सेतो संरचना बिस्तारै देख्न पर्न थाल्छ। पहिलो नजरमै यो स्थान अरूभन्दा फरक महसुस हुन्छ। नदीको किनारमा भव्य र आकर्षक अनि इतिहास बोकेको हो। यही नै हो रानीमहल। अहिले चाहिँ हामी पाल्पाको रानीमहल आइपुगेका छौँ। यहाँ चाहिँ टक्क लगाएर हेर्नु खाली गण्डकी खोला बगिरहेको छ र यहाँ नजिकै रानीमहल छ। अब भने हामी यहाँ रानीमहल जान्छौँ, घुम्छौँ। हावा चलिरहेको छ, देख्न सक्नुहुन्छ। घाम पनि लागेको छ, हावा पनि लागेको छ। यो हो रानीमहल। धेरैले यसलाई नेपालको ताजमहल भनेर चिन्ने गर्छन्। रानीमहल एउटा प्रेम कथा हो जुन आज पनि कालीगण्डकी बहावसँगै जीवित छ। 19औँ शताब्दीको अन्त्यतिर नेपाल राणा शासनको प्रभावमा थियो। त्यही समयमा पाल्पाका शक्तिशाली प्रशासक तथा सेनापति खड्क शमशेर राणा पाल्पामा कार्यरत थिए। खड्क शमशेर आफ्नी पत्नी रानी तेजकुमारीप्रति अत्यन्तै स्नेह राख्थे। तर जीवन मानिसले चाहे अनुसार कहाँ हुन्छ र। रानी तेजकुमारीको असामयिक निधन भयो। प्रिय जीवनसाथीको बिछोडले खड्क शमशेरलाई गहिरो पीडामा डुबायो। समय बित्दै गयो तर सम्झना मेटिएन। त्यसपछि उनले आफ्नी रानीको सम्झनामा एउटा विशेष स्मारक निर्माण गर्ने निर्णय गरे। हो त्यही निर्णयबाट जन्मियो रानीमहल।
कालीगण्डकी किनारमा उभिएको रानीमहलले हामीलाई प्रेम, सम्झना र इतिहासको कथा सुनायो। तर पाल्पाको यात्रा अझै सकिएको छैन। त्यस्तै एउटा स्थानतर्फ हाम्रो यात्रा अघि बढ्दैछ, जोगीपानीतर्फ। रानीमहललाई पछाडि छोडेर हामी फेरि पहाडतर्फ उकालो लाग्छौँ। सडक बिस्तारै माथि उभिन थाल्छ। कालीगण्डकीको बहाव बिस्तारै टाढा हुँदै जान्छ र वरिपरि फेरि पहाडका हरिया वनहरू देखिन थाल्छन्। यो यात्रा केवल दूरी पार गर्ने माध्यम मात्र होइन, यो पाल्पाको अर्को कथा खोज्ने यात्रा हो। बाटोभरि देखिने गाउँहरू, खेतबारी र स्थानीय जीवनशैलीले यहाँका पहिचान झल्काउँछन्। यही परिवेशमा जन्मिएका कथाहरू र विश्वासहरू पुस्तादेखि पुस्तासम्म हस्तान्तरण हुँदै आएका छन्। जोगीपानी पनि यस्तै एउटा कथा हो। बाटो मुनि रहेको जोगीपानी पहिलो नजरमा सामान्य पानीको धारा जस्तै लाग्छ, तर स्थानीय समुदायका लागि यसको महत्त्व केवल पानीको धारामा मात्र सीमित छैन। यससँग जोडिएको छ एउटा गहिरो जनविश्वास। स्थानीय किंवदन्ती अनुसार धेरै वर्षअघि यहाँ एक योगीले तपस्या गरेका थिए। समयसँगै यो स्थानलाई पवित्र मानिन थालियो। त्यसपछि यहाँको पानीसँग विश्वास जोडियो। भनिन्छ बोल्न ढिला गर्ने वा बोल्न नसक्ने बालबालिकालाई यहाँको पानी खुवाएमा उनीहरूलाई लाभ पुग्न सक्छ। त्यही विश्वासका कारण आज पनि नेपालका विभिन्न भागबाट मानिसहरू यहाँ आउने गर्दछन्।